हेलो सम्पूर्ण मेरो फेसबुकमा आउनुहुने साथीहरू, अहिले म ठ्याक्क हाम्रो यो किप्लसगढी गाउँपालिकामा भएको यो तापखोलाको पुलनेर चाहिँ छु। आज यहाँ टक्क नुहाइयो, अलिकति फ्रेस भयो। माथि पुल छ भने यहाँ मुनि खोला छ, एकदम फ्रेस ठिक्कको पानी छ अहिले, किनभने गर्मी लागेको अवस्थामा, यो लाग्दै गरेको अवस्थामा चाहिँ पानी एकदम नरम भएर आइरहेको हुन्छ। त्यसो हुँदाखेरि नुहाउनु पनि एकदम आनन्द फिल भइरहेको छ। र म अहिले ठ्याक्क यो तापखोला कादेल जाल्पा साइडमा, कादेल भन्छ नि यतापट्टि चाहिँ अम्बटे बेहेरे भन्छ, त्यसको बिचमा रहेको एउटा पुल छ। हाम्रो यो दिक्तेल मजुवागढी नगरपालिका र केप्लासगढी गाउँपालिका जोड्ने पुल, पक्की पुल यो हो। यो सिमानामा रहेको तापखोलामा चाहिँ अहिले ठ्याक्कै नुहाइधुवाइ गरियो, फ्रेस भयो है त ल।